संसद अधिवेशन अन्त्य गर्न सरकारद्वारा राष्ट्रपति समक्ष सिफारिस। दलहरू चुनाव केन्द्रित भएकाले अधिवेशन अन्त्य गरिएको कानुन मन्त्री बडुको भनाई। स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा दल परिवर्तन गर्नेको होडबाजी। विचार वा सिद्धान्त भन्दा पनि दल फेरेर चुनाव जित्न खोज्ने परिपाटी हुर्कँदै। अवैध रूपमा डलरको कारोबार गरेको कसुरमा 30 वर्षभन्दा मुनिका 2 जना विरुद्ध मुद्दा दायर। राजस्व अनुसन्धान विभागद्वारा 9 करोड 74 लाख रुपैयाँ बिगो माग। विद्यालयहरूमा अनिवार्य रूपमा हिजाब लगाउनु नपर्ने भारतको कर्नाटक उच्च अदालतको फैसला। र शहीद स्मारक बी डिभिजन लिगमा सरस्वती युथ क्लबको तेस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सरकारले आज राति 12 बजेदेखि लागू हुने गरी संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यसैबीच कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले सबै दलहरू गाउँ केन्द्रित भएको र सांसदहरू पनि चुनाव प्रचारमा खटिएकाले तत्कालै संसद अधिवेशन अन्त्य गरिएको बताउनुभयो। संसद बिजनेसविहीन भएको समेत उहाँको भनाइ थियो। कानुन मन्त्री बडुले संसद बिजनेसविहीन भएको बताए पनि 50 भन्दा बढी विधेयक संसदमा अलपत्र छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेले लगातार संसद अवरोध गरिरहेका बेला सरकारले संसद अधिवेशन अन्त्यको निर्णय गरेको हो। एमालेको अवरोधका बीच नागरिकता लगायत अन्य महत्त्वपूर्ण विधेयकहरू पास हुन नसक्ने भन्दै मन्त्री बडुले यी विषयमा संसदमा छलफल गर्न नपाएपछि संसद चालु राख्नुको औचित्य नभएको बताउनुभयो। संसदको चालु अधिवेशन गत भदौ 23 गते सुरु भएको थियो। अवैध रूपमा डलरको कारोबार गरेको कसुरमा राजस्व अनुसन्धान विभागले 30 वर्ष मुनिका 2 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। विभागले मोरङको रतुवामाई नगरपालिका 7 बस्ने 28 वर्षीय पुष्कर श्रेष्ठ र 23 वर्षीय विनिता लिम्बू विरुद्ध मुद्दा दायर गरेको हो। विभागका अनुसार 2 जनाबाट कुल 9 करोड 74 लाख 69 हजार रुपैयाँ बराबरको बिगो रकम जफत गरी 3 वर्षसम्मको कैद सजाय माग गरिएको छ। विभिन्न एप मार्फत डलरको अवैध रूपमा कारोबार गरी क्रिप्टो करेन्सीमा लगानी गरेको कसुरमा 2 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको विभागले जनाएको छ। उनीहरूले विभिन्न माध्यम मार्फत अवैध रूपमा अमेरिकी डलर सटै गरेको र क्रिप्टोमा लगानीकर्ताको रूपमा कार्य गरेको पाइएको हो। श्रेष्ठले अवैध रूपमा विभिन्न ब्याङ्कबाट 7 करोड 57 लाख 71 हजार रुपैयाँ बराबरको कारोबार गरेको विभागको दाबी छ। यस्तै लिम्बूले 2 करोड 16 लाख 98 हजार रुपैयाँ बराबरको अवैध रूपमा कारोबार गरेको विभागले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले 70% सिट जित्ने दावी गर्नुभएको छ। पार्टी विभाजनका कारण आगामी चुनावमा एमाले कमजोर हुन सक्ने विश्लेषण भइरहेका बेला अध्यक्ष ओलीले एक्लै प्रतिस्पर्धा गरे पनि पार्टीले बढी सिट जित्ने बताउनु भएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, हामी 60 देखि 70% स्थानीय तहमा निर्वाचन जित्न सक्छौं। सिटको हिसाबले, पालिकाको हिसाबले, अनेक हिसाबले पनि 60 देखि 70% हामी एक्लै जित्न सक्छौं। त्यस अनुसारको तह सबै हामीले मिलाउन सक्यौं भने त सर्वसम्मत हुन्छ होइन र? हामीले रोजेको प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो। प्रतिस्पर्धा त हामीले रोजेको हो। केही ठाउँमा त हामी हार्न पनि त तयार हुनुपर्छ नि त। ओलीले 5 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा अघिल्लोभन्दा 30% बढी सिट जित्ने दावी गर्नुभएको हो। एमालेले 2074 सालको स्थानीय तह निर्वाचनमा झण्डै 41% सिट जितेको थियो। यसैबीच अर्को एक प्रसङ्गमा ओलीले वामपन्थी दलहरू मिल्नुपर्ने भनी पछिल्लो समय भएका बहसप्रति सङ्केत गर्दै भन्नुभयो, कुनै विद्वानले लेखिदिन्छन् कम्युनिस्ट पार्टीहरू मिल्ने कि समाप्त हुने भनेर प्रश्न चिन्ह राखेर तथाकथित बुद्धिजीवीहरू, कोही त्यो कम्युनिस्टको खोलवडिया बुद्धिजीवी पनि हुन्छ, लेखिदिन्छन् र मान्छेलाई निराश बनाइदिन्छन्। मोहन वैद्यजीको इन्टरभ्यूको यसो मैले शीर्षक मात्रै हेरेको थिएँ, स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचन बहिष्कार गर्ने उहाँहरूको पार्टीले। किन बहिष्कार गर्ने भन्दा उहाँहरूको कतै पनि जित्ने स्थिति छैन। त्यो पार्टीसँग मिलेन भने एमाले समाप्त हुन्छ अरे, एउटा बुद्धिजीवीले लेखेछ।
उहाँले कम्युनिस्ट पार्टी बीच तत्काल एकताको सम्भावना नरहेको चर्चा गर्नुभयो। ओलीले पार्टी विभाजन गर्ने शक्ति कम्युनिस्ट हुन नसक्ने समेत बताउनुभयो। कम्युनिस्ट मिलेनन् भने समाप्त हुन्छ, मिल्ने कि समाप्त हुने। मोहन वैद्यजीलाई भने कि कम्युनिस्ट पार्टीलाई भने, माधव कुमार नेपाल भन्नेको गुटलाई भनेको कि एमालेलाई भनेको? एमालेलाई भनेको भने यस्ता जिस्क्याउने खालका कुराहरू नगर्न म सबैलाई सुझाव दिन्छु। पार्टी फुटाएर एकपछि अर्को चिरा पार्ने, टुक्र्याउने, चोइट्याउने, सरकारलाई भोट नदिएर अर्कातिर भागेर अन्त भोट हाल्ने, भोटै नहाल्ने, पार्टीलाई परे भोट नहाल्ने, प्रतिक्रियावादीलाई भोट हाल्नका लागि पछिल्लो ढोकाबाट छिरेर जाने, त्यस्ता पनि कम्युनिस्ट हुन्छन्। कम्युनिस्ट पार्टीबीच एकता हुनुपर्ने धारणासहित कान्तिपुर दैनिकमा आज प्रकाशित एमाले नेता घनश्याम भुसालको लेखलाई इङ्गित गर्दै ओलीले त्यसप्रति आपत्ति जनाउनु भएको हो। नेपाल र साउदी अरेबियाको सरकारबीच सहयोग अभिवृद्धि गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल भ्रमणमा आएका साउदी विदेश मन्त्री फैजल बिन फरहान बिन साउद र परराष्ट्र मन्त्री नारायण खड्काबीच सो सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौताले दुई देशबीच राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रमा सहकार्यका लागि सहयोग गर्ने बताइएको छ। सम्झौता हस्ताक्षर अघि साउदी विदेश मन्त्री फैजलले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवासँग छुट्टा छुट्टै भेट गर्नुभएको थियो। प्रधानमन्त्री देउवासँगको भेटमा उहाँहरूबीच दुई मुलुकबीचको कूटनीतिक र आर्थिक सम्बन्ध तथा वैदेशिक रोजगारी लगायत विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको चुनावी अभियानपछि गाउँ तहबाट आएको सुझाव अनुसार स्थानीय निर्वाचनमा गठबन्धनबारे टुङ्गो लाग्ने बताउनु भएको छ। केन्द्रबाट गठबन्धनको निर्णय नभए पनि जिल्ला र गाउँ तहमा गठबन्धन हुन सक्ने महामन्त्री शर्माको भनाइ थियो। सङ्खुवासभाको खाँदबारीमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले चैत तेस्रो साता बस्ने पार्टीको केन्द्रीय कार्य समितिको बैठकले चुनावी गठबन्धन गर्ने वा एक्लै प्रतिस्पर्धा गर्ने भन्नेबारे टुङ्गो लगाउने बताउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। मुलुकमा संघीयता लागू भएपछि दोस्रो पटक आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। चुनावी अभियान सुरु भएसँगै राजनीतिक दलहरूबीच अर्को दलका नेता कार्यकर्ता भित्र्याउने होडबाजी चलेको छ। विभिन्न जिल्लामा चुनावको मुखैमा पार्टी परिवर्तन गर्ने जनप्रतिनिधिहरूले सिद्धान्त वा विचारको राजनीति त्यागेर अवसरको खोजी गरिरहेको देखिएको छ। तर अरू दलबाट नेता कार्यकर्ता भित्र्याएकै भरमा दल विशेषले चुनावमा फाइदा उठाएको खासै देखिएको छैन। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि राजनीतिक दलका नेता कार्यकर्ता चुनावी प्रचारका लागि गाउँ गाउँ पुगिसकेका छन्। चुनाव नजिकिँदै जाँदा कतिपय जिल्लामा स्थानीय तहका जनप्रतिनिधिबीच पार्टी परिवर्तनको लहर नै चलेको छ। मोरङको रङ्गेली नगरपालिकाका प्रमुख दिलीप कुमार बगडिया र उपप्रमुख केशव कुमारी खराल माओवादी केन्द्र छोड्दै नेकपा एमाले प्रवेश गरे। रूपन्देहीको ओम सतिया गाउँपालिकाका अध्यक्ष हिरा केवत र उपाध्यक्ष सुन्दरी मती कुमारीले पनि पार्टी फेरेका छन्। बाराको आदर्श कोतवाल गाउँपालिकाका अध्यक्ष मुस्तफा अन्सारीले जनता समाजवादी पार्टी परित्याग गरेका छन्। चुनावको मुखमा दल बदल गर्ने उनीहरू प्रतिनिधि पात्र मात्र हुन्। सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाका अध्यक्ष केदार छेत्रीले एमाले छाडेर कांग्रेस प्रवेश गर्दै भने, नेपाली कांग्रेसका नेताहरू इतिहास बोकेका नेताहरू पदका लागि सबै लडेनन्। गणेशमान सिंह हामी सम्झिन सक्छौं, उहाँलाई प्रधानमन्त्री बन्नुहोस् भन्दा मलाई चाहिँदैन भने मलाई एकजना कम्युनिस्टको नेताको नाम दिनुहोस्, प्रधानमन्त्री होइन मन्त्री बनाउँदाखेरि मलाई चाहिँदैन भनेको एकजनाको नाम दिनुहोस्। एमालेले ठूलै तामझाम गरेर वीरगञ्जका मेयर विजय कुमार सरावगी जनता समाजवादी पार्टीबाट आफ्नो दलमा भित्रिआएको छ। 2074 सालको स्थानीय निर्वाचनमा सरावगी तत्कालीन संघीय समाजवादी फोरमबाट मेयर बनेका थिए। पार्टी फेर्नुको कारणबारे सरावगीले भनेका छन्, सभाबाट मैले छोड्ने कारणहरू छन्, त्यो सबैले थाहा छ। एउटा राम्रो मान्छेले पनि पार्टीले टिकाएर राख्न सकेन। अहिले पनि पार्टीमा जातिवादकै राजनीति भइरहेछ। यसरी जातिवाद गरेर कुनै राष्ट्रिय पार्टी बन्न सक्दैन। गत स्थानीय तहको निर्वाचनमा एमालेबाट बैतडीको शिवनाथ गाउँपालिकाकी उपाध्यक्षमा निर्वाचित कुष्मा चन्द नेपाली नेपाली कांग्रेसमा प्रवेश गरेकी छन्। अवसरको खोजीमा दल फेरेको भन्दै बहालवाला जनप्रतिनिधिको आलोचना भइरहेको छ। तर चुनावमा टिकट पाउनकै लागि आफूले पार्टी परिवर्तन नगरेको चन्दको दावी छ।
नेकपा एमालेको मेरो विकल्प कोही नभएर त्यतिखेर चाहिँ पार्टीमा आबद्ध गर्यो। पार्टीमा आबद्ध गरिसकेपछि एक किसिमको चाहिँ लाद्ने तरिकाको, एक किसिमको चाहिँ दबाउने तरिकाको, एक किसिमको चाहिँ राजनीतिक हिंसा हुने तरिकाको एउटा षड्यन्त्र, एउटा प्रहार ममाथि बेला बेला गरिराखे तिनीहरूले। र मैले गर्दा गर्दै पनि मैले चाहिँ नेकपा एमालेबाट जितेको हुनाले, मैले चाहिँ त्यो सर्वसाधारण जनताहरूले मलाई सूर्यबाट 5 वर्षको लागि चाहिँ मलाई जिताएको हुनाले मैले मेरो कार्यकाल पुरा नहुन्जेलसम्म केही पनि चाहिँ मैले दायाँ बायाँ गरिनँ। व्यक्तिहरूको स्वार्थीपूर्ति गर्न नसकेर म माथि गयो, त्यसको प्रतिकार गरेर मात्रै मैले पार्टी प्रवेश गरेको हो। दल परिवर्तन गर्नेमा तत्कालीन संघीय समाजवादी फोरमबाट रूपन्देहीको रोहिणी गाउँपालिकाका अध्यक्षमा निर्वाचित सनोज कुमार यादव पनि पर्छन्। पार्टीकै नेताहरूले आफूलाई असहयोग गरेका कारण अर्को पार्टीमा आएको उनको दाबी छ। साथीहरूले असहयोग गर्छन् जस्तो थियो, पार्टीकै नेताहरूले मलाई असहयोगै गर्दा आए, त्यही भएर चाहिँ के गर्ने त अब कतिसम्म बस्ने हो र। शैली जुन छ हामीहरूको त्यो पार्टीहरूको लागि राम्रो लागेन, पार्टीका केही नेताहरूलाई। उहाँहरूको भनाइ थियो कि पार्टीगत मात्रै काम गर्नुहोस्, हामी सबैको काम गरिदिन्थ्यौँ। त्यस कारणले पनि अलिकता मनमुटाउ थियो। अब चुनावको बेलामा पनि मनमुटाउमै भएर चुनाव लडियो भने त भोलि फेरि चुनावमा पनि असहयोग गर्छन् होला। स्थानीय तहका प्रमुख उपप्रमुख, अध्यक्ष र उपाध्यक्षदेखि वडा सदस्यसम्मका जनप्रतिनिधिहरू विभिन्न कारण देखाउँदै पार्टी परित्याग गरी अर्को पार्टीमा प्रवेश गरिरहेको पाइन्छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य राजनीतिक सुरक्षा र अवसर खोज्ने बानी भएकाले जनप्रतिनिधिमा पार्टी परिवर्तन गर्ने प्रवृत्ति देखिएको बताउँछन्। लामो समय वैचारिक चाहिँ संकल्प गरेर आस्थाको राजनीति गरेर बसेको छ, त्यसलाई धेरै गाह्रो हुन्छ यता र उता गर्न। राजनीतिमा जसले अवसरको खोजी गर्छ, जोसँग सपोर्ट बेस पनि छ, एक खालको आफ्नो जनाधार पनि छ र त्यति जनाधारले पुग्दैन भन्ने लाग्यो भने कोसँग जाँदाखेरि चाहिँ त्यो जोडिएर भोलि चाहिँ अब स्टेटसँग कनेक्सन हुन्छ भन्ने कुराको क्यालकुलेसन हो नि हो। यो मूलत के हो भने भन्दाखेरि चाहिँ राज्यसँग जोडिने र आफ्नो पनि एउटा चाहिँ आफूलाई पनि स्थापित गर्ने चाहिँ यो अभियान हो। अब भइरहेको पार्टीबाट चाहिँ पुग्छ भने ती बस्छन्, भइरहेको पार्टीले चाहिँ आफूलाई त्यो अवसर प्रदान गर्दैन भने पार्टी चेन्ज गर्छन्। यसको मनोवैज्ञानिक चाहिँ कारण के छ भने एउटा यो अवसरकै खोजी हो। राम्रो अवसरको चान्समा चाहिँ भौतारिने कि काङ्ग्रेस छिर्ने, एमाले छिर्ने। अब यो कति सफल छ नेपालको राजनीतिमा, धेरै यो असफल छ। अब प्रवेशकै कुरा गर्ने भने यहाँ लाखौँ मान्छेहरू यता र उता प्रवेश गरिसके। स्थानीय तहको निर्वाचन नजिकिएसँगै सबै दलहरू देशव्यापी अभियानमा केन्द्रित छन् र सम्भव भएसम्म तामझाम गरेर अरू दलका नेता कार्यकर्तालाई भित्र्याइरहेका छन्। पार्टीभित्रको असन्तुष्टिको प्रभाव तथा लगातार अवसर नपाउने अनि टिकट सुनिश्चित नभएपछि पार्टी फेर्ने लहर हरेक चुनाव अघि हुने गरेको पाइन्छ। सत्तारूढ दलहरूबीच चुनावी गठबन्धनको चर्चा भइरहँदा पनि पार्टी फेर्ने क्रम रोकिएको छैन। विश्लेषक आचार्य पार्टीले टिकट नदिने भएका कारण समेत दल परिवर्तन भइरहेको बताउँछन्। पुरानै पार्टीमा जहाँ उनीहरू हिजो जसको ब्यानरमा जिते त्यसले टिकट दिँदैन कि भन्ने आशंका छ, दिए पनि त्यसमा जितिँदैन कि भन्ने आशंका छ। अब त्यसले गर्दाखेरि चाहिँ अब एक त आफ्नो कामको मूल्याङ्कन सबभन्दा राम्रो मान्छेले आफैले गर्छ, आफ्नो कामले मात्रै पनि चाहिँ जितिँदैन भन्ने पनि मूल्याङ्कन भइरहेको होला। त्यसैले राष्ट्रिय पार्टीमा अहिले प्रवेश गर्ने काङ्ग्रेसमा र एमालेमा, अझ खास गरी ओलीसँगको पार्टीमा प्रवेश गर्नेहरूको संख्या मधेसमा बढी देखिन्छ, पहाडमा पनि अलिअलि कमोबेस त्यही छ, काङ्ग्रेसमा पनि छ, त्यस्तो नभएको होइन। त्यसै कारणले अब यो आफ्नो इभ्यालुएसन पनि हो मान्छेले आफूलाई गरेको। पदमा जसरी पनि पुग्ने नेपाली राजनीतिको प्रवृत्ति विगतका चुनावहरूमा जस्तै यो पटक पनि देखिएको हो। तामझाम गरेर पार्टी प्रवेश गराएकै भरमा कुनै दल विशेषले चुनाव जितेको उदाहरण नेपालको हकमा खासै देखिएको छैन। जनजीविकाको सवाललाई एजेन्डा बनाउने भन्दा पनि एक अर्काको आलोचना गरेर वा अर्को पार्टीबाट नेता कार्यकर्ता भित्र्याएर ठूलो दल बन्न सकिन्छ भन्ने सोच भने निर्माण हुँदै गएको हो। त्यसैले राष्ट्रिय पञ्चायतका सदस्य रत्नप्रसाद खरेलले कुनै बेला भने जस्तै मैले जनताको सेवा गर्न सकिनँ, त्यसैले अब म चुनाव लड्दिन भन्ने हिम्मत गर्ने राजनीतिक कर्मीको भने अभाव हुँदै गएको छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अन्तर्राष्ट्रिय उपभोक्ता अधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सुरक्षित र समावेशी विद्युतीय कारोबार उपभोक्ताको अधिकार नारासहित दिवस मनाइएको हो। दिवसका अवसरमा आयोजित कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले उपभोक्ताको हितका लागि उद्योगी र व्यवसायी सचेत हुनुपर्ने बताउनु भएको छ। उपभोक्ता अधिकार स्थापित गर्न सरकार प्रतिबद्ध रहेको भन्दै उहाँले अखाद्य वस्तुको बिक्री रोक्ने समेत बताउनुभयो। सो अवसरमा उपभोक्ता अधिकार मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले बजार अनुगमनमा जरिवाना गर्दैमा ठगी नरोकिने भएकाले उपभोक्तामाथि ठगी गर्ने व्यवसायलाई कडा कारबाही गर्नुपर्ने बताउनुभयो।
महिला र किशोरी विरुद्धको बढ्दो हिंसालाई सम्बोधन गर्ने उद्देश्यले काठमाडौँमा दक्षिण एसियाली सम्मेलन सुरु भएको छ। भोलिसम्म चल्ने सम्मेलनमा जलवायु परिवर्तन, कोभिड-19 महामारी लगायतका कारण महिला र किशोरीमाथि भएका हिंसाका विविध विषयमा बहस हुने भएको छ। महिला विरुद्धको हिंसाको जोखिम रोक्ने सहितका समाधानका उपाय खोजी गरिने आयोजकले बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय महिला आयोग लगायतका निकाय र संस्थाको आयोजनामा भएको सम्मेलनमा 100 जना प्रतिनिधि सहभागी छन्। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन प्रणाली अर्को व्यवस्था नभएसम्मका लागि बन्द गरेको छ। हालसम्म परेका अनलाइन आवेदनको प्रक्रिया चाँडो टुङ्ग्याउनु पर्ने भन्दै विभागले आजदेखि लागू हुने गरी अनलाइन आवेदन प्रणाली बन्द गरेको हो। अर्को सूचना नआएसम्म अनलाइन आवेदन बन्द गरिएको विभागका प्रवक्ता लोकनाथ भूषालले बताउनुभयो। कोरोना संक्रमण महामारीका कारण लामो समयदेखि लाइसेन्स परीक्षा रोकिँदा आवेदन दिनेको चाप बढेकाले सो निर्णय गरिएको जनाइएको छ। पछिल्लो पटक नेपालमा 83 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7884 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 130 जना संक्रमण मुक्त भएका छन्। नेपालमा अहिलेसम्म 11950 जनाको संक्रमणका कारण मृत्यु भएको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 4746 रहेको मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा छ। कान्तिपुर डायरीमा अब सुनसरी डायरीको पालो। सुनसरी डायरीमा अर्जुन सुवेदीको नमस्कार। स्थानीय जनशक्ति परिचालन गर्ने गरी आर्थिक वर्ष 2073-74 सालदेखि देशैभर कार्यान्वयनमा ल्याइएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुनसरीमा प्रभावहीन बनेको छ। नजिकै गरेको स्थानीय तहको निर्वाचनको आचार संहिता लागू भएपछि कार्यक्रम सञ्चालन गर्न नमिल्ने हुँदा बजेट फ्रिज हुने जोखिम बढेको भन्दै किसान चिन्तित भएका छन्। परियोजना कार्यान्वयन इकाइ सुनसरीले चालु आर्थिक वर्षमा 7 करोड 71 लाख रुपियाँ परिचालन गर्नुपर्नेछ। तर परियोजनाले कृषकहरूसँग चालु आर्थिक वर्षको दोस्रो चौमासिक सकिँदा समेत सम्झौता गर्न सकेको छैन। किसानहरूले आर्थिक वर्षको आधा समय बित्दा पनि कार्यालयले कुनै पनि जानकारी तथा सम्झौता नगर्दा समग्र कृषि क्षेत्र नै प्रभावित भएको बताउँदै कृषि तथा पशुपन्छी विकास मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। प्रदेश 1 सरकारले कोशी रिफ्रेसमेन्ट सेन्टरको कार्यालय खारेज गरेपछि आयोजनाका काम ठप्प भएको छ। तत्कालीन मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकारले सुनसरीको कोशी गाउँपालिकाको कोशी कटान क्षेत्रमा प्रदेशकै गौरवशाली बहुवर्षीय आयोजनाको रूपमा कोशी रिफ्रेसमेन्ट सेन्टर निर्माणका लागि छुट्टै कार्यालय स्थापना गरेर निर्माण कार्य अघि बढाएको थियो। प्रदेश मन्त्री परिषद बैठकले सुनसरीको इनरवामा रहेको सेन्टरको कार्यालय खारेज गरे र रिफ्रेसमेन्ट सेन्टर निर्माणको काम शहरी विकास कार्यालय मोरङले हेर्ने निर्णय गरेसँगै काम ठप्प भएको हो। स्थानीय तथा प्रदेश सरकारले बजेट उपलब्ध नगराएपछि धरानमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणको काम अलपत्र परेको छ। प्रदेश सरकारको लगानीमा धरान 15 स्थित खोरिया बस्तीमा भक्तराज कन्दङवा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणको काम अघि बढाइएको थियो। रङ्गशाला निर्माणको कामका लागि प्रदेश सरकारले पहिलो पटक 2 वर्ष अघि 1.5 करोड रुपियाँ बजेट उपलब्ध गराएको थियो। प्रदेश सरकारले क्रमागत आयोजनामा राखी बजेट उपलब्ध गराउने बताइए पनि त्यस यता थप बजेट निकासा नहुँदा काम अलपत्र परेको छ। स्थानीयवासीको पहलमा धरान उपमहानगरपालिकाले साथ दिएपछि अघि बढेको निर्माण काम अहिले आएर ठप्प भएपछि क्रिकेटका पदाधिकारी तथा खेलाडी निराश छन्। हवस् त सुनसरी डायरी आजलाई यति नै। म अर्जुन सुवेदीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल सरकार र विद्युत प्राधिकरणको संयुक्त लगानीमा सर्लाहीको लालबन्दी नगरपालिका 1 नवलपुरमा 133 केबी सबस्टेसनको निर्माण सम्पन्न भएको छ। यसअघि सर्लाहीमा ढल्केवर र चन्द्रनिगापुर सबस्टेसनबाट 33 केबी लाइन मार्फत विद्युत आपूर्ति भइरहेको थियो। नवलपुर सबस्टेसनबाट सिधै विद्युत आपूर्ति हुन थालेपछि लाइन छोटो हुँदा चुवाहट घट्ने र सर्लाहीमा खुल्ने उद्योगलाई पर्याप्त विद्युत उपलब्ध गराउन सकिने प्राधिकरणले जनाएको छ। सो सबस्टेसनको आज ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले उद्घाटन गर्नुभयो। सो अवसरमा उहाँले उज्यालोका लागि मात्र नभएर खाना पकाउन, सिँचाइ गर्न, उद्योग, कल कारखाना चलाउनका लागि पनि बिजुली प्रयोग गरी खपत बढाउन आग्रह गर्नुभयो। महोत्तरीको शम्सी गाउँपालिका 6बाट सशस्त्र प्रहरीले भन्सार छली भित्राइएको करिब 2,50,000 रुपैयाँ बराबरको पेय पदार्थ र खाने तेल बरामद गरेको छ। यसैगरी कैलालीको धनगढी उपमहानगरपालिका 2बाट सशस्त्र प्रहरीले भन्सार छली भित्राइएको करिब 3,74,000 रुपैयाँ बराबरको लत्ता कपडा बरामद गरेको छ। यस्तै बिलबिजक नभएका करिब 30 लाख रुपैयाँ बराबरको लत्ता कपडा सशस्त्र प्रहरीले पर्साबाट बरामद गरेको छ।
अब शेयर हिजो र अस्ति बढेको शेयर बजार परिसूचक नेप्से आज भने दोहोरो अङ्कले घटेको छ। आज नेप्से परिसूचक 17.15 अङ्कले घटेर 2650.97 बिन्दुमा पुगेको हो। यस्तै ठूला कम्पनीको शेयर कारोबार देखाउने सेन्सिटिभ इन्डेक्स पनि 7.26 अङ्कले घटेको छ। आज कारोबारमा आएका 229 कम्पनीका 65,29,026 किता शेयर किनबेच भए। आज 3,36,42,29,175 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबार हुने मध्ये 10 ठूला कम्पनी मध्ये 9वटा मूल्य घटेको छ। नेप्सेका 13 उपसमूह मध्ये 4 उपसमूहको सूचक बढेको छ भने बाँकी 9 उपसमूहको सूचक घटेको छ। आज होटल तथा पर्यटन उपसमूहको सूचक सबैभन्दा बढी 3.16% बढेको छ। जलविद्युत उत्पादन तथा प्रशोधन, अन्य र व्यापार उपसमूहको सूचक 1% भन्दा बढीले घटेको छ। आज कारोबारमा आएका मध्ये इमर्जिङ नेपालको शेयर मूल्यमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै सगरमाथा इन्स्योरेन्स र सोल्टी होटलको शेयर मूल्य 6.5% भन्दा बढीले बढेको छ। तर नेपाल टेलिकमको शेयर मूल्य 5.13% घटेको छ। कारोबार रकमका आधारमा 34 करोड 23 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री गरेर आज नेपाल टेलिकम नै शीर्ष स्थानमा रह्यो। अपी पावर नेपाल लाइफ इन्स्योरेन्सको 10 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको कर्नाटक उच्च अदालतले विद्यालयहरूमा अनिवार्य रूपमा हिजाब लगाउनु नपर्ने फैसला सुनाएको छ। हिजाब लगाउन पाउने आफ्नो संवैधानिक अधिकार रहेको भन्दै कलेजका छात्राहरूले उच्च अदालतमा मुद्दा दायर गरेका थिए। 3 सदस्यीय इजलासले फैसला सुनाउँदै इस्लाममा हिजाब अनिवार्य नभएको उल्लेख गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतको संविधानको धारा 25 अनुसार कुनै पनि शैक्षिक संस्थालाई पोसाक तोक्न पाउने अधिकार भएको अदालतले व्याख्या गरेको छ। केही समयअघि हिजाब माथिको प्रतिबन्धलाई लिएर कर्नाटकमा हिंसा मच्चिएको थियो। आजको फैसलापछि बेङ्गलोर, मैसूर, बेलगावी क्षेत्रमा एक साताका लागि निषेधाज्ञा लागू गरिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी सेनालाई आत्मसमर्पण गर्न आह्वान गर्नुभएको छ। टेलिभिजन सम्बोधनका क्रममा राष्ट्रपति जेलेन्स्कीले युद्धले कुनै उपलब्धि हासिल नहुने भन्दै आत्मसमर्पण गर्न आग्रह गर्नुभएको हो। यसैबीच पछिल्लो पटक रुसले युक्रेनका केही आवासीय भवन तथा मेट्रो स्टेसनमा आक्रमण गरेको छ। यस्तै पूर्वी युक्रेनी सहर निप्रोमा रहेको एक विमानस्थलमा पनि रुसी मिसाइल प्रहार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच कीव सहरमा 35 घण्टाको कर्फ्यू घोषणा गरिएको छ। युक्रेनलाई समर्थन गर्दै चेक गणतन्त्र, पोल्यान्ड र स्लोभेनियाका प्रधानमन्त्रीहरू राजधानी कीवको यात्रामा निस्किएका छन्। युरोपेली नेताहरू चढेको रेल पोल्यान्ड युक्रेनी सीमा पार गरी कीव जान लागेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। रुसले आक्रमण गरे यता युक्रेनको राजधानी भ्रमण गर्ने उनीहरू पहिलो विदेशी नेताहरू हुन्। भ्रमणको उद्देश्य युक्रेनको स्वतन्त्रताको लागि युरोपेली सङ्घको समर्थन गर्नु रहेको चेक गणतन्त्रका प्रधानमन्त्री पेटर फियालाले ट्विटर मार्फत बताउनु भएको छ। अब खेल प्रसङ्ग। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा सरस्वती युथ क्लबले यो सिजनको तेस्रो र रानीपोखरी कर्नर टिम आरसिटीले दोस्रो जित निकालेको छ। ललितपुरको साधो बाटो स्थित एन्फा मैदानमा आजको पहिलो खेलमा मध्यपुर युथ एसोसिएसनलाई 2-1 गोल अन्तरले हराउँदै सरस्वतीले तेस्रो जित निकालेको हो। सरस्वतीको जितमा सनम धिमाल र कुमार दोङले 1-1 गोल गरे। मध्यपुरका सजिन थापा मगरले 1 गोल फर्काए। जितसँगै सरस्वती 5 खेलबाट 11 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लेको छ। मध्यपुरको 5 खेलबाट 3 अङ्क छ। त्यस्तै दोस्रो खेलमा भगवती युथ क्लबलाई 3-0 गोलले हराउँदै आरसिटीले लिगमा दोस्रो जित हात पार्यो। आरसिटीको जितमा प्रज्वल गुरुङले 2 तथा साहिल केसीले 1 गोल गरे। जितसँगै आरसिटीले 5 खेलबाट 8 अङ्क जोडेको छ। भगवतीको 5 खेलबाट 10 अङ्क छ। त्यस्तै तेस्रो खेलमा बाँसबारी क्लब र कुमारी क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। बाँसबारीका लागि प्रदीप बोगटीले सुरु अग्रता दिलाए पनि खेलको अन्तिम मिनेटमा कुमारीका ओम प्रकाश सिंहले गोल फर्काउँदै खेल बराबरीमा पुर्याए। बराबरीसँगै दुवै टोलीको समान 5 खेलबाट 5 अङ्क पुगेको छ। साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबल भारतको जमशेदपुरमा सुरु हुँदैछ। उद्घाटन खेलमा अहिले केही बेरमा नेपाल र आयोजक भारत बीच प्रतिस्पर्धा हुनेछ। नेपाल आज भारतलाई हराउँदै प्रतियोगितामा सुखद सुरुवात गर्न चाहन्छ, तर उपाधि दावेदार भारत विरुद्ध जित निकाल्न सहज भन्ने छैन। डबल राउन्ड रोबिनको आधारमा हुने च्याम्पियनसिपमा नेपाल, भारत र बङ्गलादेशको सहभागिता रहेको छ। नेपालले दोस्रो खेलमा आगामी बिहिबार बङ्गलादेशको सामना गर्नेछ।
कोभिड महामारी लगायत विभिन्न कारणले नियमित हुन नसकेको दमक गोल्ड कप फुटबल प्रतियोगिता आगामी चैत 9 गतेबाट हुने भएको छ। दमक नगरपालिकाको नगर खेलकुद विकास समितिको आयोजनामा हुन लागेको प्रतियोगिता चैत 18 गतेसम्म चल्नेछ। अखिल नेपाल फुटबल संघ एन्फाको तालिका अनुसार गोल्ड कप आयोजना गर्न लागेको दमक नगर खेलकुद विकास समितिका अध्यक्ष भीमराज चौलागाईले जानकारी दिए। प्रतियोगितामा ए डिभिजनका 5 टोली, विदेशी 3 सहित 10 टोलीको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले 13,11,000 तथा उपविजेताले नगद 6,11,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। झापा गोल्ड कपको 5औं संस्करण सम्पन्न भएको एक सातापछि नै झापामा अर्को गोल्ड कप फुटबल हुन लागेको हो। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।